नेपालको कानुनले कसैलाई चारपाटा मुड्ने उपत्यका कटाउने नेपालको कानुन नै छैन। अनि साधारण मान्छेले त हेर यो साँचो कुरा नभए त यसले मलाई चारपाटा मुड्नुपर्छ कटाउनुपर्छ भन्थ्यो र कति रहेछ भने सामान्य मान्छे त झुक्किने भयो नि। चीनको ताइवान लिएर चीन र अमेरिकाको बिचमा तनाव बढिरहेको छ। त्यसमा के कुरा प्रश्न देखिन्छ भने भोलि लडाइँ भइहाल्यो भने नेपाललाई अमेरिकी सैनिक जहाजको तेल भर्ने अखाडा बनाउने कुरा त त्यो दफामा लेखेको छ। ती सम्पूर्ण कुरालाई पाइताराले कुल्चेर निर्लज्ज रूपमा यो देशको स्वाधीनता र स्वतन्त्रतामाथि आँचाउने, कहिल्यै कसैको अधीनमा नगएको, कहिले उपनिवेश नभएको नेपाल जुन कथित व्याख्यात्मक घोषणा भनेको थियो 12 बुँदे, त्यो सम्बन्धमा पत्राचार गरेर त्यसको अङ्ग हुन्छ भनेको थियो। अहिले यो सत्ताधारी दलका प्रमुख नेताहरू मौन छन्। अमेरिकाले के लेख्यो त्यो पनि हुँदैन, किनभने त्यो सबै जनतालाई भ्रम तुल्याएर विदेशीको चाकरी गर्ने, भक्ति गर्ने, नेपालको स्वार्थलाई कुठाघात गर्ने, नेपालको संविधानको धारा 51 को ड जसमा नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशील र असंगताका सिद्धान्त अनुसार हुनेछ भन्ने कुरा स्पष्ट शब्दमा भनेको छ। सरकारको प्रधानमन्त्री भएर यस्तो खालको जुन सम्झौता गर्न खोजिँदैछ यो नेपाली जनताको स्वतन्त्रतामाथिको आघात हो, राष्ट्रिय स्वाधीनतामाथिको प्रहार हो। यदि यस्ता खालका राष्ट्रघाती समझदारी सम्झौता गरियो भने भोलि हाम्रो आउने पुस्ता, हाम्रो देश धेरै ठुलो सङ्कटमा जान्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCE को मूल सम्झौता मात्रै संसदमा राख्यो, त्यहाँ त 1 दर्जनभन्दा अरू बढी सम्झौता छन्। देश पराधीन हुने अनि विकास हामी गर्छौँ भनेर भन्ने कुरा यो कुनै एउटा देशभक्त नागरिकको मुखबाट आउनुपर्ने विषय हो र? कुर्सीमा टिकिरहनको लागि, त्यसबाट लाभ लिनको लागि, आफ्नो सुख शैललाई कायम गराउनको लागि, आफ्ना वरिपरिका मान्छेहरूलाई पोषिरहनुको लागि उनीहरूले यहाँ सैनिक, यो देशलाई सैनिक अखाडा मात्रै होइन यो देशको सम्पूर्ण कुराहरूलाई जिम्मा लाउनु पनि बेर लाउँदैन। यिनै शेरबहादुर देउवा प्रधानमन्त्रीजीले पश्चिम सेती बिना प्रतिस्पर्धा भारतीय सरकारी कम्पनीलाई बुझाउनु भएन। यति कुरा के नबुझ्या होला र? प्रधानमन्त्री शेरबहादुर देउवाले नबुझ्या होला र? परराष्ट्र मन्त्रीजीले हिजो यो जुन SPP स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम अमेरिकाको चर्चाको सन्दर्भमा उहाँले के भन्नुभयो भने यो साझेदारी कार्यक्रम त कहाँ सन्धि हो र? यो त कुनै निश्चित समयको लागि गरिने हो, यो त विपद व्यवस्थापन आदि इत्यादि गरिने हो, अरू देश पनि हुन्छ। तर 10 बुँदेमा योभन्दा निर्लज्ज, योभन्दा देशलाई ढाँट्ने, जनतालाई ढाँट्ने र एउटा शक्तिशाली राष्ट्रको चाकरी गरेर पदमा टिक्ने योभन्दा निर्लज्ज अभिव्यक्ति के हुनसक्छ? देश र जनतालाई धोका दिने, नेपालको संविधान कुल्चिने योभन्दा प्रष्ट कुरा के चाहियो? गठबन्धनमा रहेका जो अरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू हुनुहुन्छ उहाँहरूको मौनता देखेर पनि म आश्चर्यचकित छु। आफू नेता भइरहनुको लागि मात्रै हो राजनीति? अनि उहाँहरूले हिजो त्यत्र देशलाई द्वन्द्वमा फसाउने गरी त्यत्र जनयुद्ध गर्छौँ, हामी क्रान्ति गर्छौँ भनेर हजारौँ नेपालका सन्ततिहरूलाई किन धकेलेको त्यहाँ? यत्तिकै अर्थमन्त्रीजीलाई आरोप कसैले लगाएको छ भने उहाँले भन्न सक्नु पऱ्यो नि त, त्यसो भए छानबिन गरौँ भने भइगयो नि त। हेरौँ तथ्य, अरू देशमा भए हेर्नुहोस् यस्तो प्रश्न उठ्ने बित्तिकै मान्छे तुरुन्त राजीनामा दिनुपर्ने हुन्छ। नमस्ते, स्वागत छ नेपाल 1 HD मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका नेता भीम रावल हुनुहुन्छ। पछिल्लो समय देशको राजनीतिक अवस्थाबारे हामी सबैलाई अवगत नै छ। लामो समयदेखि MCC को विषयलाई लिएर उहाँले आलोचना गर्दै आइरहनु भएको छ, या टीका टिप्पणी भनौँ या आफ्नो धारणा राख्दै आइरहनु भएको छ। यही MCC लाई नै लिएर केही समयदेखि फेरि विवाद चलेको छ। SPP को विषय छ। अमेरिकी सैनिक नेपालमा आइसकेपछि त्यो 10 बुँदे सम्झौतामा जुन सम्झौता गरियो भनौँ या 10 बुँदे सम्झौता गर्न कोसिस गरियो, त्यो विषय फेरि एकपटक सदनदेखि सडकसम्म तातिने अवस्थामा छ। आम नागरिक, नेता, कार्यकर्ता सबैजनाको चासोको विषय बनेको छ SPP। खासमा SPP के हो र SPP भयो भने देशलाई के कस्ता समस्याहरू आइलाग्छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। राजनीतिक दलको धारणा के रहन्छ त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। अहिले स्थानीय तहको निर्वाचन सँगसँगै आम नागरिकको एउटा जुन वितृष्णा छ राजनीतिक दलप्रति, त्यो किन भयो भन्ने विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। नेकपा एमाले भित्रको जुन एउटा आन्तरिक फेरि विवाद, एउटा किचलो छ घनश्याम भुसाल लगायतको विषयमा, त्यो विषयलाई चर्चा गर्नेछौँ र बजेटको विषयलाई चर्चा गर्नेछौँ। अर्थमन्त्रीको जुन CCTV फुटेज माग गरेको छ एमालेले, त्यो विषयलाई चर्चा गर्नेछौँ र तमाम समसामयिक राजनीतिक विषयलाई चर्चा गर्नेछौँ। स्वागत गरौँ नेपाल 1 HD मा भीम रावललाई। स्वागत छ नेपाल 1 HD मा। धन्यवाद। आरामै हुनुहुन्छ?
ठिक छ तपाईँलाई। तपाईँ लामो समयदेखि एउटै विषयमा बोलिरहनु भएको छ। एमसिसी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हरेक व्यक्तिसँग जोडिएको विषय पनि हो। एमसिसीलाई नै लिएर फेरि अहिले अर्को एउटा बखडा खडा भएको छ केही समय अगाडिदेखि नै भनौँ न एसपिपीको विषयलाई लिएर होइन। खासमा के हो त्यो भनेको, किन यत्रो जुन तरिकाले कुराहरू गरिँदैछ या एउटा त्रास छ आम नागरिकमा, किन यस्तो माहौल सिर्जना गर्दैछ सत्ता पक्ष भनौँ होइन, के हो खासमा विषय? यो नेपालको इतिहासमा राजनीतिको एउटा अत्यन्त दुःखद पक्ष छ। 2007 सालदेखि यताको कुरा गर्ने हो भने पनि त्यो के हो भने नेपालको सरकारमा रहेर प्रमुख जिम्मेवारी रहेका व्यक्तिहरू, खास गरी प्रधानमन्त्री यस्ता हुने व्यक्तिहरूले, पार्टीका प्रमुख हुने व्यक्तिहरूले राष्ट्रको हितभन्दा आफ्नो सत्ता स्वार्थको लागि विदेशीको भक्ति गरेर यो राष्ट्रको टाउकोमा, यो राष्ट्रमाथि असमान सन्धि सम्झौताहरू थोपर्ने, विदेशीको स्वार्थ साधना गर्ने जुन प्रवृत्ति हो, यो प्रवृत्ति वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाजीमा चर्को रूपमा देखा पर्यो। यो प्रवृत्ति मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको सम्झौतामा प्रकट भएको थियो। मैले त्यही बेला भनेको थिएँ, त्यसका दफाहरूको एकदम तथ्यगत आधारमा भनेको थिएँ। त्यो मेरो कुनै काल्पनिक कुरा, कुनै अमेरिकाप्रति पूर्वाग्रह राखेर या कसैप्रति केही राखेर थिएन नि त। मैले त कानुन राजनीतिकलाई व्याख्या गरेर भनेको थिएँ। त्यो एमसिसीका ती दफाहरूको बारेमा जुन कथित व्याख्यात्मक घोषणा भनेको थियो 12 बुँदे, त्यो सम्बन्धमा पत्राचार गरेर त्यसको अङ्ग हुन्छ भनेको थियो। अहिले यो सत्ताधारी दलका प्रमुख नेताहरू मौन छन्। संसद चलेको कति दिन भइसक्यो, मैले त्यहाँ कतिचोटि माग गरिसकेँ। त्यो पत्र अमेरिकालाई के लेखेको छ त्यो पनि प्रस्तुत हुँदैन, त्यहाँ अमेरिकाले के लेख्यो त्यो पनि हुँदैन। किनभने त्यो सबै जनतालाई भ्रम तुल्याएर विदेशीको चाकरी गर्ने, भक्ति गर्ने, नेपालको स्वार्थलाई कुठाघात गर्ने त्यो एउटा अभ्यास थियो। त्यसमा नेपालको संविधान मिचेको थियो, त्यसमा नेपालको स्वाधीनतामाथि प्रहार गरिएको थियो, नेपालको आत्मनिर्णयको अधिकारमाथि प्रहार गरिएको थियो र दीर्घकालीन रूपमा नेपालको सुरक्षामाथि नै खेलबाड गरिएको थियो। यो अहिले जुन स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम भनेको छ र जसलाई अमेरिकाले के गर्न खोजेको थियो भन्ने कुराको एउटा मस्यौदा पनि बाहिर आइसक्यो। त्यो मस्यौदा जसले ल्यायो उनीहरूलाई म धन्यवाद दिन चाहन्छु। कमसेकम उनीहरूले यसलाई बाहिर ल्याइदिएपछि नेपालको हितमा छ कि छैन भनेर बहस होला भनेर ल्याएको होला त्यो, किनभने त्यो त पक्कै पनि गोप्य राखिएको थियो होला। यो दस्तावेज पनि यो एमसिसी सम्झौताकै सह उत्पादन हो। हेर्नुहोस्, यो आपसमा गाँसेको छ। यो किनभने अमेरिकाको मुख्य उद्देश्य नै नेपाललाई हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपालबाट आफ्ना सैनिक गतिविधि सञ्चालन गर्ने हो। यो प्रष्ट छ्याङ्ग छ। अनि यस्तो गतिविधि नेपालको संविधानको धारा 51 को ड, जसमा नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र असंगतका सिद्धान्त अनुसार हुनेछ भन्ने कुरा स्पष्ट शब्दमा भनेको छ। साथसाथै म संविधान त्यति बेला मसौदामा पनि सक्रियपूर्वक भूमिका निर्वाह गरेको मान्छे मध्ये एकजना हो। त्यति मात्रै होइन, त्यहाँ के भनेको छ भने असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, अब उपरान्त त्यस्ता नगर्ने भन्नेसम्म गर्ने यिनै नेताहरू होइनन्। तर आज हेर्नुहोस्, ती सम्पूर्ण कुरालाई पाइताराले कुल्चेर निर्लज्ज रूपमा यो देशको स्वाधीनता र स्वतन्त्रतामाथि आँचाउने, कहिल्यै कसैको अधीनमा नगएको, कहिले उपनिवेश नभएको नेपाल, हाम्रै दक्षिण एसियामा कतिपय देशहरू उपनिवेश भए, कति अर्काको कब्जामा गए, तर वीर गोर्खाली भनेर यो देशको स्वाधीनता जोगाएका हामी आज आएर लोकतन्त्रको नाममा, त्यसका हामी नेता हौँ भन्ने नाममा, राजनीतिक दलका प्रमुख हौँ भन्ने नाममा सरकारको प्रधानमन्त्री भएर यस्तो खालको जुन सम्झौता गर्न खोजिँदैछ, यो नेपाली जनताको स्वतन्त्रतामाथिको आघात हो, राष्ट्रिय स्वाधीनतामाथिको प्रहार हो। यसको विरुद्धमा प्रत्येक देशभक्त नेपालीले सशक्त रूपमा आवाज उठाउनुपर्छ। र यो आजको वर्तमान कुरा मात्रै होइन। हेर्नुहोस्, यदि यस्ता खालका राष्ट्रघाती समझदारी सम्झौता गरियो भने भोलि हाम्रो आउने पुस्ता, हाम्रो देश धेरै ठुलो सङ्कटमा जान्छ। नेपाली जनताहरूले अनायास अन्यायपूर्वक ज्यान गुमाउनु पर्ने स्थिति आउँछ भोलि। जस्तो भनौँ न, धेरै सम्झौताहरू भए नेपालमा होइन, हामी धेरै जसो चाहिँ बाहिरै निर्भर छौँ भनौँ न, प्रायः हामीलाई सहयोग बाहिरबाट आउने भयो गरे। तर यो एमसिसीको विषयलाई लिएर भनौँ धेरै लामो समयदेखि बहस भइरहेछ। यथार्थ के हो भन्ने कुरा अझै पनि तपाईँले बारम्बार भनिरहनु भएको छ। त्यो पत्र के हो, कस्तो हो, त्यो बाहिर ल्याउनु पऱ्यो भनेर तपाईँ जस्ता अन्य व्यक्तिहरूले पनि भनिरहनु भएको छ। ल्याउन सक्ने अवस्था छैन या ल्याइएको छैन, व्यक्तिगत स्वार्थ हो या के हो त्यो भन्ने कुरा त समयले बताउला। तर पनि एमसिसीलाई झन् पेचिलो बनाउँदै गयो भनेर भनौँ न, जो चाहिँ एमसीको समर्थन गरिरहनु भएका नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुन्छ या आम नागरिक हुनुहुन्छ, उहाँहरूले गुमराहमा राख्न खोजेको हो कि खासमा, या यो गुमराहमा राख्नलाई बाध्यता भनौँ एउटा सिर्जना गरिएको हो कि के हो कुरा चाहिँ अझै पनि तथ्य भनौँ न होइन, तथ्याङ्क वाइज तथ्य चाहिँ बाहिर आउन सकेको छैन। हेर्नुहोस्, धेरै तथ्यहरू बाहिर आइसके। यो मान्छेहरूले मनन नगरेको वा मन गर्न नसकेको मात्रै हो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसी को मूल सम्झौता मात्रै संसदमा राख्यो। त्यहाँ त 1 दर्जनभन्दा अरू बढी सम्झौता छन्। मैले के माग गरेँ भने त्यो अरू सम्झौता पनि जनताका प्रतिनिधिले पढ्न पाउनु पर्यो, किन त्यो प्रस्तुत गरिएन? र त्यही सम्झौताका पनि दफा मैले कयौँ पटक तपाईँहरूसँग सञ्चारको क्षेत्रमा काम गर्ने मित्रहरूसँग संसदमा र अरू थुप्रै अवसरहरूमा मैले बाहिर ल्याएँ। तर त्यसको बारेमा नेताहरूले कसैले बोले, कसैले प्रश्न पारे। उनीहरू केवल के रट लगाइराखे भन्दाखेरि हाम्रो त विकास हुन्छ नि। अब देश, मैले त्यति बेला पनि भनेको थिएँ, देश पराधीन हुने अनि विकास हामी गर्छौँ भन्ने कुरा यो कुनै एउटा देशभक्त नागरिकको मुखबाट आउनुपर्ने विषय हो र भनेर मैले भन्दै आएको थिएँ। अहिले यस्तो किन भएको छ भन्नुहुन्छ भने यो कुर्सीमा टिकिरहनको लागि, त्यसबाट लाभ लिनुको लागि, आफ्नो सुख शैललाई कायम गराउनको लागि, आफ्ना वरिपरिका मान्छेहरूलाई पोषिरहनुको लागि गरिएको घृणित खेलको उपज बाहेक यो केही पनि होइन। देश रहेन भने आफ्नो निकटका मान्छे र कुर्सी त्यति महत्त्वपूर्ण होला र? त्यो त देशप्रेमी मान्छेले मात्रै सोच्न सक्छ, जसले देशलाई प्रेम गर्छ, जसले आफ्नै जन्म दिने आमाभन्दा ठुली देश हो भन्ने ठान्छ, उनीहरूले त्यस्तो ठान्छ। जसले यो देशलाई सोच्ने, चुस्ने, यो जनताको अधिकार जतासुकै जाओस्, देशको स्वाधीनता जतासुकै जाओस्, म, मेरो परिवार, मेरा गुट, मेरा वरिपरि बस्ने मान्छेहरू जसले ठान्छ, उनीहरू स्वार्थमा अन्धा भएका हुन्छन् र उनीहरूले यहाँ सैनिक, यो देशलाई सैनिक अखाडा मात्रै होइन, यो देशको सम्पूर्ण कुराहरूलाई जिम्मा लाउनु पनि बेर लाउँदैन। यिनै शेरबहादुर देउवा प्रधानमन्त्रीजीले पश्चिम सेती बिना प्रतिस्पर्धा भारतीय सरकारी कम्पनीलाई बुझाउनु भएन? कहाँ प्रतिस्पर्धा गर्नुभयो उहाँले? जबकि हाम्रो नेपालको संविधानको धारा 279 यो जलस्रोतको बाँडफाँड गर्नुको लागि 2/3 बहुमत चाहिन्छ भनेको छ। उहाँले सङ्घीय कानुन नै ल्याउनुहुन्न, किनभने सङ्घीय कानुन ल्यायो भने त त्यो कानुन बमोजिम यसरी 2/3 बहुमतको मतदान यसरी हुन्छ भन्ने लेख्नुपर्छ त्यहाँ। त्यो किन नल्याएर लगानी बोर्डको नाममा त्यो रातारात किन दिइँदैछ भने विदेशीलाई खुसी पार्नको लागि। यो देशको हेर्नुहोस् प्राकृतिक साधन स्रोत पनि विदेशीलाई जिम्मा लगाइदिने। अनि यो जसलाई छोटकरीमा तपाईँले एसपिपी भन्नुभयो, राज्य साझेदारी कार्यक्रम अमेरिकाको, अनि त्यो अन्तर्गत अमेरिकाको यसलाई सैनिक अखाडा बनाइदिने। अनि कल्पना गर्नुहोस् त, चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको अत्यन्त संवेदनशील मुलुक हिजो पञ्चायत व्यवस्था अरू व्यवस्था हुँदाखेरि पनि यस्तो प्रकारको यो नाङ्गो नाच गरेर यो देशको स्वाधीनतालाई नष्ट विनष्ट पार्ने खालका यस्ता कुकृत्यहरू नभएको यो देशमा अहिले आएर यो काम गर्यो भने यसका परिणामहरू कति गम्भीर हुन्छ। यति कुरा के नबुझ्या होला र प्रधानमन्त्री शेरबहादुर देउवाले नबुझ्या होला र? तर उनीहरू बुझियो किन गरिराखेका छन् भने उनीहरू आफ्नो सत्ता स्वार्थमा यति अन्धा छन्, यति निर्लिप्त छन्, उनीहरूलाई यो देश, यहाँका जनताको स्वाधीनता, स्वाभिमानप्रति कुनै संवेदनशील अवस्था छैन। हिजो परराष्ट्र मन्त्रीजीले प्रतिनिधि सभा दिएको जवाब हेर्नुहोस् त, उहाँले के भन्नुभयो? अमेरिकी उपविदेश सहायक मन्त्री ऊर्जा जियाले तिब्बती शरणार्थी शिविरहरूमा भेटवार्ता गरेको कुरा नेपालको हितमा छ भनेर बोल्नुभयो। लाज मान्नुपर्ने होइन? एउटा स्वतन्त्र देशमा, एउटा स्वाधीन सार्वभौम सत्ता सम्पन्न देशमा अर्को देशको कुनै मन्त्री आएर त्यहाँका शरणार्थी शिविरमा गएर अनि छिमेकी देश चीनको, जबकि त्यसमा संवेदनशील एकदमै गम्भीर चासो भएको देशमा गर्दा त्यो नेपालको हितमा छ बोल्ने परराष्ट्र मन्त्री भएको देशमा अनि त्यो सम्बद्ध पार्टीले, त्यसका कुनै सदस्यले या कुनै त्यो पार्टीको प्रधानमन्त्रीले मैले देशको हितमा काम गरिरहेको छु, म देशभक्त छु भन्दा कसैले पत्याउँछ? सँगसँगै के भन्नुभयो परराष्ट्र मन्त्रीजीले हिजो? यो जुन एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम अमेरिकाको चर्चाको सन्दर्भमा उहाँले के भन्नुभयो भने यो साझेदारी कार्यक्रम त कहाँ सन्धि हो र? यो त कुनै निश्चित समयको लागि गरिने हो, यो त विपद व्यवस्थापन आदि इत्यादि गरिने हो, अरू देश पनि हुन्छ। तर 10 बुँदेमा योभन्दा निर्लज्ज, योभन्दा देशलाई ढाँट्ने, जनतालाई ढाँट्ने र एउटा शक्तिशाली राष्ट्रको चाकरी गरेर पदमा टिक्ने योभन्दा निर्लज्ज अभिव्यक्ति के हुनसक्छ? प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाको सदस्य रहनुभएका परराष्ट्र मन्त्रीको जवाब हिजो कल्पना गर्नुहोस्। त्यसकारण देशभक्त नेपालीले गम्भीर हुनु पर्यो। यो देश स्वाधीन भयो, यो देश स्वतन्त्र भयो, यो देशका प्राकृतिक साधन स्रोतको रक्षा भए पो हामी नेपाली भएर बाँच्न पाउँछौँ, हाम्रो देश अगाडि जान सक्दछ। अनि देशका साधन स्रोत विदेशको जिम्मा लगाइदिने, देशमा विदेशी सेना ल्याएर देशलाई अर्का देशको सैनिक अखाडा बनाइदिने, अनि हामी चाहिँ समृद्धि ल्याउँछौँ, हामी स्वाधीनता ल्याउँछौँ, हाम्रो पार्टी देशभक्त हो भन्ने कुरा पाखण्ड हो। यो पाखण्डको प्रत्येक देशप्रेमी नेपालीले भण्डाफोर गर्नुपर्छ र यसको विरुद्धमा उत्रिनुपर्छ। तब मात्र हामी हाम्रो स्वाधीनता जोगाउन सक्छौँ। जस्तो भनौँ न 10 बुँदे जुन छ, 10 बुँदे प्रस्ताव जुन छ, त्यो पढ्दै जाँदाखेरि काहीँ न काहीँ धेरै आपत्तिजनक विषयहरू छन् जुन आम नागरिकले प्रश्न गरिरहेका छन् र जवाब पनि खोजिरहेका छन्। तीमध्येका धेरै प्रश्नहरू भनौँ या तीमध्येका बुँदाहरूमा चाहिँ 7-8 बुँदा यस्तो छन् जुन चाहिँ
पूर्णतः अमेरिकालाई चाहिँ अमेरिकाको फेभरमा लेखिएको हो जस्तो लेखिएको छ भनौँ न, या देखिन्छ हेर्दै जाँदाखेरि। त्यो बुदाहरूलाई चाहिँ के भन्नुहुन्छ? होइन, हो जस्तो होइन, म तपाईँको अलिकति संशोधन गर्छु। हो जस्तो होइन, प्रष्ट छन्। अब कतिपय मान्छे हुन्छ तथ्यको आधारमा जानु पर्यो नि, तथ्य के हो? मलाई आश्चर्य लाग्छ, त्यत्रो त्यो मसौदा भनेर त्यत्रो सञ्चार माध्यमले छापिसकेको छ, अनि त्यो पढ्न सकिँदैन? त्योभन्दा ठुलो तथ्य के हुन्छ? यहाँ अमेरिकी सेना आउने हुँदा कतिसम्म लेखिएको छ भने स्थानीय तहले अलिकति आफ्नो अधिकारको प्रयोग गर्लान् भनेर स्थानीय तहले समेत अमेरिकी सेनालाई निर्बाध रूपमा भूमि प्रयोग गर्न दिनुपर्नेछ। अमेरिकी जहाजहरू यहाँ ल्याएर इन्धन भर्न दिनुपर्नेछ। किनभने त्यसमा हेर्नुहोस्, आज जुन एसिया प्रशान्त क्षेत्रमा तनाव बढिरहेको छ, चीनको ताइवानलाई लिएर चीन र अमेरिकाको बिचमा तनाव बढिरहेको छ, त्यसमा के कुरा प्रष्ट देखिन्छ भने भोलि लडाइँ भइहाल्यो भने नेपाललाई अमेरिकी सैनिक जहाजको तेल भर्ने अखाडा बनाउने कुरा त त्यो दफामा लेखेको छ। अनि योभन्दा देशघाती कुरा, योभन्दा एउटा शक्ति राष्ट्रको पुच्छर नेपाललाई बनाएर देश र जनतालाई धोका दिने, नेपालको संविधान कुल्चिने, योभन्दा प्रष्ट कुरा के चाहियो? त्यसकारण प्रधानमन्त्री शेरबहादुर देउवाजीले जुन यस्तो काम गर्नुभएको छ, उहाँका परराष्ट्र मन्त्रीले जस्तो प्रतिनिधि सभामा जवाब दिनुभयो, यो एकदमै आपत्तिजनक छ। र यसमा कुनै टालो हालेर उहाँहरूको राष्ट्रलाई एउटा कुनै देशको सैनिक अखाडा बनाउने उहाँका कुकृत्यहरू टालटुल गरेर टालिँदैनन्। उहाँहरूले स्पष्ट शब्दमा भन्नुपर्छ, यो काम हुन थालेको थियो, हामी गर्दैनौँ, अब हामी जनताले पनि विरोध गरे, हामी यो काम कहिल्यै गर्दैनौँ। यस्तो खालको एउटा कुनै पनि शक्ति राष्ट्रसँग हामी कुनै पनि प्रकृतिको सैनिक वा राजनीतिक हामी गठबन्धनमा जाँदैनौँ। हाम्रो नेपालको संविधानको धारा 51 को ड जसमा हामीले असंलग्न स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने भनेका छौँ, त्यसको हामी सम्मान गर्छौँ भनेर उहाँहरूले प्रष्ट भाषामा भन्नुपर्छ। र अहिलेसम्म यस्ता कुराका जुन गतिविधि गरे, यी गतिविधि गलत हुन् भनेर उहाँहरूले नेपाली जनतालाई भन्नुपर्छ, तब पत्याइने कुरा आउँछ। नभए यो अहिले जनताले विरोध गर्यो, अलिकति त्यसलाई टालटुल पारिदिने अनि जनतालाई भ्रममा सिर्जना गरिदिने, विकासको कथित नारा दिएर पैसा आउँछ नि 55 अरब भनेपछि कतिपय मान्छे हो कि क्या हो त, विकास हुने रहेछ हाम्रो भनेर त्यसमा अल्मल्याइदिने, अनि देशका साधन स्रोत त्यो 55 अरब होइन खरबौँका देशका साधन स्रोत विदेशको हातमा पुर्याइदिने, अनि हाम्रो स्वाधीनता स्वतन्त्रता समाप्त गरिदिने, यस्तो खालको कुकृत्य षड्यन्त्र यो लगातार भइरहेको छ हेर्नुहोस्। र त्यसकारण यो एमसिसीमा पनि भएको त्यही हो, अहिले भएको पनि त्यही हो। यो काम गर्ने मुख्य व्यक्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उहाँलाई समर्थन गर्ने व्यक्तिहरू र उहाँको पार्टी नै हो। र अनि अहिले गठबन्धनमा रहेका जो अरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू हुनुहुन्छ, उहाँहरूको मौनता देखेर पनि म आश्चर्यचकित छु। उहाँहरूका विधानमा भन्ने हामी बाह्य हस्तक्षेपको विरोध गर्छौँ, हामी स्वाधीनताको कुरा गर्छौँ, यो कुनै भनेर जनतालाई टालटुल गरेर भ्रम दिने खोज्ने कुरा गरेर हुन्छ? जब ठोस रूपमा देशको स्वाधीनतामाथि आँच आउँछ त्यति बेला मुख खोल्नुपर्छ कि पर्दैन? कि केही व्यक्तिलाई मन्त्री बनाइरहनुको लागि, आफू नेता भइरहनुको लागि मात्रै हो राजनीति? अनि उहाँहरूले हिजो त्यत्र देशलाई द्वन्द्वमा फसाउने गरी त्यत्र जनयुद्ध गर्छौँ, हामी क्रान्ति गर्छौँ भनेर हजारौँ नेपालका सन्ततिहरूलाई किन धकेलेको त्यहाँ? किन त्यो काममा लगाएको? अनि आज उहाँहरूको मौनता हेर्नुहोस् त, त्यो मौनता पनि रहस्यमय छैन त? जस्तो भनौँ न, शेरबहादुर देउवाकै पार्टीको कुरा गरौँ होइन, धेरै शीर्ष नेताहरूले पनि एमसिसीलाई समर्थन गर्नुभयो। यदि एमसिसीको मार्फतबाट चाहिँ यदि सैनिकहरू आए भने चाहिँ मलाई थानकोट कटाइयो सम्मत पनि एकदमै चर्चित नेताले पनि भन्नुभयो होइन। आज आयो पनि सम्झौतामा त्यस्ता कुराहरू पनि देखिए। फेरि आज नै त्यो विषयलाई अलिकति परिवर्तन गर्न खोजेर आफूलाई ढाकछोप गर्न खोजेको जसरी जवाब पनि दिइरहनु भएको छ। उहाँहरूले के भन्नुहुन्छ त्यो विषयमा? म व्यक्तिगत कुरा गर्न त त्यति रुचि राख्दिनँ, तर त्यति बेला पत्रकार साथीहरूले यस्तो कुरा सोद्धा मैले के भनेको थिएँ भने यो चतुरे कुरा हो भनेको थिएँ, मैले छट्टु कुरा हो भनेको थिएँ होइन। किनभने नेपालको कानुनले कसैलाई चारपाटा मुड्ने, उपत्यका कटाउने नेपालको कानुन नै छैन। अनि साधारण मान्छेले त हेर यो साँचो कुरा नभए त यसले मलाई चारपाटा मुड्नुपर्छ कटाउनुपर्छ भन्थ्यो र कति रहेछ भने सामान्य मान्छे त झुक्किने भयो नि। त्यो चतुरे कुरा थियो। यदि कुनै पनि देशभक्त नेपाली, देशप्रेमी नेपालीले यो नेपाललाई स्वाधीन र स्वतन्त्र राख्न चाहन्छ भने सबभन्दा पहिले एमसिसी अन्तर्गत हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर अमेरिकाले जुन भन्यो, अमेरिकी मन्त्रीले भने, अनि के यसरी बोल्ने यो एमसिसीका नेपाली समर्थकहरू अमेरिकाका प्रवक्ता हुन्? अमेरिकाको मन्त्रीले चाहिँ एमसिसी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने दुई-दुईजना मन्त्री, अनि अमेरिकाबाट निस्किने रणनीतिक र रक्षा सम्बन्धी दस्तावेजमा त्यही लेख्ने, त्यो होइन भन्ने यी नेपाली को? यो त गम्भीर प्रश्न हो नि। त्यसकारण तपाईँले जुन सोध्नुभएको प्रश्न छ, यो दृष्टिकोणबाट हेऱ्यो भने ती बोल्ने मान्छेका कुराहरू कति नक्कली छन्, कति उनीहरूले जनतालाई भ्रममा पारेर
आफ्नो स्वार्थ साधना गर्नको लागि विदेशीको भक्तिभाव गरेर यो राष्ट्रको स्वाधीनतालाई दीर्घकालीन रूपमा समाप्त गर्न खोजेर एउटा कुनै देशको पुच्छर यो देशलाई बनाउन खोजेका छन् भन्ने कुरा त यी तथ्यहरूबाट प्रष्टै हुन्छ नि। जस्तो भनौँ न, लामो समय माओवादी केन्द्रले पनि एमसीसीको विषयलाई लिएर विरोध पनि गर्यो होइन, तर अन्तिम समयमा आएर काहीँ न काहीँ तपाईँले भनेको जस्तो केही कसैलाई मन्त्री बनाउनका निमित्त भनौँ या आफ्नो पद राखिरहनका निमित्त विभिन्न किसिमका लागि चाहिँ समर्थन गर्यो भनौँ न, या आफ्नो समर्थन जनायो होइन। यो क्रियाकलाप देख्दै गर्दाखेरि काहीँ न काहीँ एउटा नेपालमा जुन एउटा राजनीतिक दलहरूप्रतिको एउटा वितृष्णा आम नागरिकमा आइरहेको छ, जुन स्थानीय तहले पनि देखायो होइन, यो चिजले झन् काहीँ न काहीँ देशलाई अझ नराम्रो दिशातर्फ भनौँ या अझ झन् कुनै यस्तो घटनातर्फ लैजान खोजिरहेको त होइन जहाँ चाहिँ आम नागरिकले नै फेरि यो राजनीतिक दलहरूलाई चाहिँ भनौँ न साइड लाउनुपर्ने या बाइकआउट गर्नुपर्ने या राजनीतिक दलका नेताहरूप्रति चाहिँ एउटा विश्वास गर्ने वातावरण सिर्जनै नभएको जस्तो वातावरण सिर्जना गरे होइन के हो? त्यो वातावरण सिर्जना गर्ने धेरै दुष्प्रयास भइरहेछ। हेर्नुहोस्, सरकारलाई अस्थिर बनाउने, व्यवस्थापिकालाई अस्थिर बनाउने, न्यायपालिकालाई अस्थिर बनाउने, अब हुँदा नेपाली सेना हेर्नुहोस्, नेपाली सेनाको तर्फबाट बोलेको मैले सुने अमेरिकाबाट आएका एसियान्त प्रशान्त क्षेत्रका कमान्डर र प्रधान सेनापतिको अमेरिका भ्रमण नेपालले विश्व शान्ति स्थापना गर्ने सन्दर्भमा हो रे। विश्व शान्ति स्थापना गर्ने कुरा दुई देशको द्विपक्षीय विषय हो। त्यो त संयुक्त राष्ट्रसङ्घको सार्वभौम सदस्यको हैसियतले नेपालले विश्वमा खेलेको भूमिका हो। त्यो कुनै अमेरिका, चीन, भारत, बेलायतसँग सम्बन्धित छैन। त्यो अब हुँदा सुरक्षा निकायलाई पनि काम नलाग्ने बनाइदिने र यसरी अनि नेपाललाई आफ्नो सामरिक स्वार्थमा दुरुपयोग गर्ने, त्यो ठुलो खेलभित्र यो सबै काम भइरहेको छ। धेरै तथ्यहरूले यो कुरालाई छर्लङ्ग गरिसकेका छ। देशभक्त नेपालीले यो कुरा बुझ्नु पर्यो, आफ्नो ठाउँबाट उठ्नु पर्यो, आवाज उठाउनु पर्यो। सबै सञ्चारकर्मी साथीहरू जो देशको लाई माया गर्नुहुन्छ, देशप्रेमी हुनुहुन्छ, हाम्रो स्वाधीनता स्वतन्त्रता रहनुपर्छ भन्ने जसमा आस्था छ, सबैले मुख खोल्नु पर्यो क्या। तब मात्रै देशको सार्वभौमिकता जोगिन्छ। हाम्रो जस्तो हेर्नुहोस्, यत्रो ठुल्ठुला छिमेकीहरू भएको देशमा यो कुनै एक दुईजनाले उठाएर मात्रै यो राष्ट्रको स्वाधीनताको रक्षा गर्न धेरै कठिन हुन्छ। अहिले भन्नुहोस्, यत्रो मान्छेले आवाज उठाउँदा पनि हेर्नुहोस् त, प्रधानमन्त्री शेरबहादुर देउबाजीले यसलाई बढाई उहाँ चाहिँ 5 महिनापछि चुनाव छ, अनि देशभित्र चुनाव गर्ने हो कि उहाँ चाहिँ अमेरिका भ्रमण गरेर प्रधान सेनापतिले लिएर हिँड्ने हो? कुन उद्देश्य, के को लागि, किन जाँदै हुनुहुन्छ उहाँ? अनि त्यो कार्यसूची उहाँले काहीँ पनि खोल्नुहुन्न। यो हेर्नुहोस्, धेरै गम्भीर कुरा हो। यस्तो कुराहरूमा सम्पूर्ण नेपालीले सचेत हुनुपर्छ। तब मात्रै हामी आफ्नो राष्ट्रिय हित र सुरक्षाले बचाउन सक्छौँ। अब अलिकति कुरा गर्छु बजेटको विषयमा होइन। तपाईँहरू बजेटको विषयमा पनि धेरै कुराहरूमा आपत्ति जनाइरहनु भएको छ। नेकपा एमाले पनि सीसीटीभी फुटेजको माग पनि गर्यो अर्थ मन्त्रालयको। 14 गते रातिको सीसीटीभी फुटेज ल्याउनुपर्छ भन्ने विषयलाई के लाग्छ तपाईँलाई? किन अर्थमन्त्रीले पनि यस्तो किसिमको क्रियाकलाप गरेको होला? किनभने देश आर्थिक सङ्कटमा छ, आर्थिक सङ्घ श्रीलङ्का हुन्छ भन्ने विषयहरू पनि आइरहेको छ होइन। यो हुँदै गर्दाखेरि काहीँ न काहीँ एउटा मन्त्रीले होइन, त्यो पनि बहालवाला मन्त्रीले अर्थ मन्त्रालयमा पूर्व भनौँ न अब अर्थ मन्त्रालयसँग संलग्न रहेका या उहाँसँग निकट रहेका व्यक्तिहरूलाई बोलाएर यो विभिन्न किसिमका क्रियाकलापहरू गराउनुलाई चाहिँ के बुझ्ने, कसरी बुझ्ने? यो हेर्नुहोस्, एकदमै गम्भीर विषय हो। देश आर्थिक सङ्कटमा होस् या नहोस्, अर्थ मन्त्रालयले बजेट निर्माण गर्दा अनाधिकृत मान्छेहरूलाई आधा रातिभित्र प्रवेश गराएर राजस्व र करका दर हेरफेर गराउने भन्ने कुरा त यो गम्भीर अपराध हो। यदि अर्थमन्त्रीजीले मैले गरे होइन भन्नुहुन्छ भने, सरकारमा बस्ने प्रधानमन्त्रीजीले यो होइन भन्नुहुन्छ भने संसदीय छानबिन गरौँ न। त्यहाँ जाने, त्यहाँ भएका कर्मचारीलाई सोधौँ, त्यहाँ सीसीटीभीका फुटेजहरू होलान्, राति को मान्छे कता हिँड्यो, त्यहाँ आकृतिहरू होलान्, सबै हेरौँ न तथ्य। यत्तिकै अर्थमन्त्रीजीलाई आरोप कसैले लगाएको छ भने उहाँले भन्न सक्नु पऱ्यो नि त, त्यसो भए छानबिन गरौँ भने भइगयो नि त, हेरौँ तथ्य। तर यदि त्यस्तो गरिएको कुरा त्यो हो भने हेर्नुहोस्, यो त राष्ट्र विरुद्धको अपराध हो, यो संविधानको उल्लङ्घन हो, कानुनको उल्लङ्घन हो र आफूले लिएको शपथको उल्लङ्घन हो। अरू देशमा भए हेर्नुहोस्, यस्तो प्रश्न उठ्ने बित्तिकै मान्छे तुरन्त राजीनामा दिनुपर्ने हुन्छ। तर यहाँ त के छ, कानुन मिचेका छन्, संविधान मिचेका छन्, देशको स्वाधीनता मिचिँदैछ। खुले आम देशको प्रधानमन्त्रीले संविधान मिचेर संविधानको धारा विपरीत एउटा देशको सैनिक गठबन्धनमा देशलाई धकेल्ने जस्तो कुकृत्य गर्नको लागि यस्ता मसौदा समेत तयार गरेको छ। यो केही दिनदेखि अगाडि तयारी हुँदैछ भन्ने कुरा हामीले सुनेका थियौँ। आज एकपछि अर्को विदेशी सैनिकहरूलाई ल्याएर यहाँ भ्रमण गराइँदैछ। त्यसैले यी कुराहरू एकदमै गम्भीर छन्। यी गम्भीर कुराहरूप्रति वितृष्णा भएर नै तपाईँले जुन अघि सङ्केत गर्नुभयो, राजनीतिक दलका नेताहरूले पार लाउँदैनन् कि क्या हो,
अब स्वतन्त्र उम्मेदवारलाई उठाउनु पर्यो क्या हो पर्दैन नि। सबै राजनीतिक दलका नेताहरू भनौँ या शीर्ष नेताहरू होइन जसले चाहिँ देश चलाइरहेका छन्, देश हाँकिरहेका छन्, उनीहरू दिन प्रतिदिन चाहिँ अलिकति छाडा हुँदै गएको देशप्रतिको जिम्मेवारी अझ हुन त यसो शब्द नभन्नुपर्ने हो होइन, तर आम नागरिकको शब्द यही नै हो नि, छाडा हुँदै गएको देशप्रति एउटा जिम्मेवार नभएको भनौँ, अझ आफ्नो मान मर्यादा प्रतिष्ठान के हो भन्ने कुरा बिर्सिएको जस्ता प्रश्नहरू उठिरहेछन्। अब यो कुरा यहाँहरूले उठाउनुहोस् होइन, नागरिक पत्रकार जगतले खोजेर उठाउनु पर्यो। तर एउटा कुरा म के भन्न सक्छु भने म केही समयदेखि जुन देखिरहेको छु राजनीतिमा गैर जिम्मेवारपन, राजनीतिक दलहरू, सरकार, जनता र देशप्रति जिम्मेवार, उत्तरदायी, इमान्दार हुनुपर्नेमा एकदमै सत्ता स्वार्थमा लिप्त भएर सत्ताको खेल हुँदा त्यो सत्ताको खेललाई ठुला शक्ति राष्ट्रहरूको आडमा एकदमै निकृष्ट बनाउने यस्तो गतिविधि बढेको देखेर मलाई त धेरै दुःख लाग्छ। हेर्नुहोस्, आफ्नै जीवनकालमा जुन यत्रो लामो राजनीति गरियो, यो देश समृद्ध होला, हाम्रो देशको स्वाधीनता बढ्ला, असमान सन्धि सम्झौताहरू समाप्त होलान् भनेर जुन आशा अपेक्षाका साथ कम्युनिस्ट पार्टीमा लाग्यो, आज त्यसको विपरीतका गतिविधिहरू अवश्य भएका छन्। यस्ता विपरीत गतिविधिहरूको हामीले सशक्त रूपमा विरोध गर्नु मलाई त के लाग्छ भने नि, जुन नेपालको संविधानको धारा 48 मा नागरिक कर्तव्य भनेर लेखेका छन्, हामी सबै नागरिकले त्यो कर्तव्य पुरा गर्नुपर्छ। हजुर, अन्तिममा चाहिँ घनश्याम भुसालजीलाई पार्टीले कारबाही गर्ने विषय थियो होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ? अब त्यो विस्तृत मलाई थाहा छैन होइन, अनुशासन आयोगले लेख्यो भन्ने मैले सुने, पढेँ पनि। अब तर त्यो कमिटीमा पठाएर कमिटीले के गर्यो, अहिले सचिवालयको बैठकमा त्यसको कार्यसूची भयो भएन त्यो मलाई थाहा छैन, किनभने म त्यो कमिटीमा छैन। तर मेरो यस्तोमा के धारणा हुन्छ भने जब 5 महिनापछि निर्वाचन हुँदैछ भने निर्वाचनका सम्बन्धमा कहाँ कमी के छ भने त्यसलाई वस्तुगत रूपमा समीक्षा गर्ने, पार्टीलाई एकताबद्ध गर्ने, भरसक आफ्नो शक्तिलाई वृद्धि गर्ने, देशलाई बलियो बनाउने, संविधानमा भएका कुराहरूलाई कार्यान्वयन गर्ने, पार्टीको विधि पद्धतिलाई अगाडि बढाउने, त्यो कुराले बढी सकारात्मक परिणाम दिन्छ जस्तो मलाई लाग्छ। त्यसो गर्नु बढी बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ। अब कमिटीले के गर्छ हेरौँ, त्यसपछि थाहा होला। वामेकता हुन्छ त? मैले त सुरुदेखि नै जति बेला 10औं महाधिवेशनमा मैले प्रतिस्पर्धा गरेको थिएँ, मैले त्यति बेला के भनेको थिएँ भने यदि म निर्वाचित भएँ भने म माधव नेपालजीसँग वार्ता गर्छु, पुष्पकमल दाहालजीसँग वार्ता गर्छु र राष्ट्रिय विषयमा नेपाली काङ्ग्रेस लगायत अरू सबै राजनीतिक दलसँग वार्ता गर्छु, राष्ट्रलाई एकताबद्ध बनाउँछु, पार्टीका सिद्धान्त मिल्ने दलहरूलाई एकताबद्ध बनाउँछु, यसरी नै राष्ट्र बलियो हुन्छ, नत्र हाम्रो देशमा हस्तक्षेप बढ्छ भन्ने मैले त्यसै बेला भनेको थिएँ। अब कुनै वामपन्थी भन्नुहोस् या कम्युनिस्ट पार्टी भन्नुहोस् या कुनै पार्टीको एकताको जुन कुरा छ, देशको समस्या समाधान गर्ने, राष्ट्रलाई बलियो बनाउने, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने, अर्थतन्त्रलाई बलियो बनाउने, जनताको समृद्ध खुसीलाई प्राथमिकता दिने, त्यो कुराको आधारमा यस्तो एकता हुनुपर्छ भन्ने मेरो धारणा छ। अब त्यो आधारमा भयो भने त्यो राम्रो कुरा हुनुपर्छ। अब त्यो नभएर कसलाई मन्त्री कति महिना बनाउने, कहाँ पदको भागभण्डा गर्ने, 6 महिना त मन्त्री 6 महिना म मन्त्री, 3 महिना त मन्त्री 3 महिना म मन्त्री, यस्तो खालको स्वार्थ साधना गर्नेको लागि एकता गर्ने हो भने त न वामपन्थी एकताको कुनै काम छ, न कुनै दक्षिणपन्थी एकताको कुनै काम छ। त्यो भने कसैको सत्ताको खेल हो, त्यो जनता र हामी जस्ता मान्छेको कुनै सरकारको विषय हुँदैन। त्यो अन्तिममा के भन्न चाहनुहुन्छ? म अन्तिममा के भन्न चाहन्छु भने नेपाल अहिले जुन प्रकारको स्थितिमा प्रवेश गर्दैछ, जुन प्रकारले सरकारले गतिविधि गर्दैछ, प्रत्येक देशभक्त नेपालीहरूले एकदमै सजग भएर घटनाक्रमहरूलाई हेर्नुपर्ने आवश्यकता छ। यो मैले कुनै भावावेशमा आएर यो कुनै कसैप्रति पूर्वाग्रह राखेर भनेको होइन, म तथ्यको आधारमा एउटा नेपाली भएर नेपालको दीर्घकालीन अस्तित्व, अस्मिता, यसको स्वाभिमान, यसको विकासका सम्भावनाहरूमाथि जुन आघात गरिँदैछ त्यसले पोलेर मैले बोलेको हुँ। त्यसकारण प्रत्येक देशप्रेमी देशभक्त नेपालीहरूले यतातिर गम्भीर भएर आफ्नो ठाउँमा सशक्त आवाज उठाउनु पर्यो। देशघाती, देशविरोधी, नेपाली जनताका हक अधिकार विरोधी यस्ता क्रियाकलापहरू जोसुकै जुनसुकै व्यक्ति होस् त्यसको विरुद्धमा आवाज उठाएर नेपाललाई जोगाउँ, नेपाली भएर बाँच्ने बाटोतिर लागौँ भन्ने मेरो सबैलाई आह्वान छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद।